यहाँकै स्टुडेन्टका डिटेलहरू छन् तर उहाँहरूले एक्जाम दिँदै हुनुहुन्छ तर यहाँ जस्तै दिपकले एब्सेन्ट हुनुभयो जस्तै अब हामीले यहाँ एलिना अब त्यो ब्ल्याङ्क सेलहरूमा हामीले के गर्नुपर्ने हुन्छ एब्सेन्ट लेख्नुपर्ने हुन्छ सो हामीले 1 by 1 पनि लेखेर यहाँ एब्सेन्स लेखेर साध्य हुँदैन सो अब हामीले अटोमेटिकली ब्ल्याङ्क सेल्समा अटोमेटिकली एब्सेन्स कसरी हामीले हाल्ने कपी पेस्ट गरेर पनि हामीले लगभग हुँदैन सो अब हामीले यसमा ब्ल्याङ्क सिट्सहरूमा हामीले ब्ल्याङ्क सेलहरूमा हामीले एब्सेन्ट हाल्नु पर्यो सो सिम्पली हामीले यसको लागि के गर्छौँ भन्दाखेरि कन्ट्रोलसँग जी प्रेस गर्छौँ जुन ब्ल्याङ्क सेल्सहरूमा छन् कन्ट्रोलसँग जी प्रेस गरेर स्पेसलमा जान्छौँ र ब्ल्याङ्क्समा हामीले त्यहाँ क्लिक गर्छौँ र ओके गर्छौँ है अब हामीले एउटा सेलमा हामीले लेख्छौँ त्यहाँ एब्सेन्ट भनेर लेखेर एब्सेन्ट लेख्छौँ र त्यसपछि त्यसमा हामीले कन्ट्रोलसँग इन्टर प्रेस गर्छौँ हामीले बुम हाम्रो सबै त्यहाँ फिल भएर आउँछ सो ब्ल्याङ्क सिट्सहरूमा ब्ल्याङ्क सेलहरूमा अटोमेटिकली एब्सेन्ट